नमस्कार। यो टेलिभिजनको यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर लोचन कार्की। उहाँ नेपाल चिकित्सक सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज म मूलतः 3 विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। 1, चिकित्सक र समग्र स्वास्थ्यकर्मी उनले यतिखेर निर्वाह गर्नुपर्ने भूमिका, जनअपेक्षा के गरिरहेका छन् चिकित्सकहरू, समग्र स्वास्थ्यकर्मीहरू र कता कता आम नागरिकमा किन त्यति सहयोगी भूमिका निर्वाह हुन सकेन चिकित्सकहरूबाट, समग्रमा स्वास्थ्यकर्मीबाट, अस्पतालहरूबाट एउटा प्रश्नको रूपमा छ। त्यसै गरी आम नागरिकको यतिखेर दायित्व र भूमिका के हुनुपर्छ, के कस्तो भूमिका निर्वाह हुनुपर्छ। 2, तेस्रो अभिभावकको रूपमा मानिन्छ, लोक कल्याणकारी राज्यको कल्पना गरिएको छ। त्यो सरकारले के गर्नु पर्थ्यो, कहाँनिर सरकार चुक्दैछ। यी 3 मुद्दालाई म उहाँसँग आज केन्द्रमा राखेर कुराकानी गर्नेछु। यसकारण कि कोरोना भाइरस जसले महामारीको रूप लिएको छ, 200 भन्दा बढी देशमा यसले यति ठुलो तनाव सिर्जना गरेको छ, मानव जातिको अस्तित्वमाथि प्रश्न उठ्ने ढङ्गले यसरी महामारी फैलिएको छ। यसलाई जसरी पनि मानव जातिले विजय प्राप्त गर्नु छ, त्यसका लागि के गरिनुपर्छ, के हुनुपर्छ, के भइरहेको छ, विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। डाक्टर साहब, अब मैले विषय कसरी प्रवेश गर्न चाहेँ भने, तपाईँ वीर अस्पतालमा कार्यरत हुनुहुन्छ, एउटा अनुभव प्राप्त डाक्टर पनि हुनुहुन्छ। त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष समग्र चिकित्सकहरूको छाता सङ्गठन नेपाल चिकित्सक सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। कता कता अलिकति अविश्वासको जस्तो अवस्था यसकारण पैदा भयो, निजी क्षेत्रका अस्पताल र सरकारी अस्पतालहरू पनि त्यति सहयोगी रूपमा प्रस्तुत हुन सकेनन्। आम नागरिक पीडित भए, साराका सारा सामान्य ज्वरो आएर गयो भने पनि यो कतै कोरोना भाइरस भएको हो कि भन्न त्यो भागाभागको स्थितिमा अस्पतालका अगुवाहरू, चिकित्सकहरू त्यसरी परिणत भएका छन्। त्यसकारण यो अविश्वासको स्थिति सिर्जना भएको छ। आचार संहिता हुन्छ, एउटा सेवामूलक प्रकृतिको यहाँहरूको जब हो, त्यो खालको जबको प्रकृति पनि हो। त यो अलिअलि अविश्वास जस्तो देखिन्छ। मैले भलै यो अलि नकारात्मक ढङ्गले विषयलाई उठान गरेँ। त यो मूलतः यो किन अवस्था यस्तो आयो, किन अविश्वासको स्थिति पैदा भएको, मैले यहीँबाट सुरु गरेँ, अरू क्रमशः विषय उठान गर्छु, कृपया। एकदमै राम्रो प्रश्न उठाइदिनु भयो, किनभने यो सबैलाई क्लियर गराउन पनि जरुरी छ। सबभन्दा इम्पोर्टेन्ट कुरा मैले 3 भागमा राखेर कुरा गर्छु। कृपया। एउटा, यसमा कहाँ कमी कमजोरी भयो भनेदेखि यो जब कोभिड-19 नेपालमा पनि आउने सम्भावना भएर हुने बित्तिकैदेखि नेपाल मेडिकल एसोसिएसनले आफ्ना सम्पूर्ण डक्टर्सहरू प्लस स्वास्थ्यकर्मीहरूलाई तयारी अवस्थामा रहनु भनेको हो र सबै स्वास्थ्यकर्मी र चिकित्सकहरू तयारी अवस्थामा रहिरहेको अवस्था हो। र जे जस्तो परिस्थितिमा पनि, हिजोको दिनमा पनि महामारी हुँदाखेरि, भुइँचालोको बेलामा पनि चिकित्सकहरू, स्वास्थ्यकर्मीले आफूलाई प्रमाणित गरे हुन् र आज पनि प्रमाणित गर्नेवाला छन्, गर्छन् र अहिले पनि के भन्छ आफ्नो लिमिटेड रिसोर्सेसहरूमा काम गरिरहेछन्, गरि नै रहेछन्। त्योभन्दा इम्पोर्टेन्ट कुरा के भयो भने यहाँ अरू कुराहरू यो यसलाई बुझ्न कसरी ढङ्गलाई म अलिकति समय लिएर के बुझाउँछु भने, सबभन्दा पहिले जब यो आउने स्थिति भइसकेपछि राज्यले के भन्यो भने सबै अस्पतालहरूले आफ्नो आफ्नो हस्पिटलमा फिभर क्लिनिक चलाउनु र आइसोलेसन वार्ड राख्नु भन्ने कुरा आयो। त्यो आउने बित्तिकै हामीले मेडिकल एसोसिएसनले के भन्यौँ भनेदेखि यो डिसिजन गलत भयो। यसलाई यसरी गर्दै जाँदाखेरि हरेक अस्पतालले कोभिड क्लिनिक चलाउन सक्ने स्थिति पनि रहँदैन, नम्बर 1, किनभने उसँग क्षमता पनि हुनु पर्यो, पर्याप्त मात्रामा पर्सनल प्रोटेक्सन इक्विपमेन्ट पनि हुँदैनन्, सबै हस्पिटलमा आइसियुहरू पनि हुँदैनन् अथवा पर्याप्त मात्रामा स्टाफ्सहरू पनि हुँदैनन्। र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ हामीले हरेक हस्पिटलमा कोभिड क्लिनिक चलायौँ भने, फिभर क्लिनिक चलायौँ भने र आइसोलेसन वार्ड राख्यौँ भने त्यहाँ चाहिँ कोभिड इन्फेक्सन भएका बिरामी पनि र कोभिड इन्फेक्सन नभएका बिरामीहरू पनि, सम्भावना भएका र नभएका बिरामीहरूको क्रस इन्फेक्सन भएर एकले अर्कोलाई सङ्क्रमण बनाउने जनमहामारीको रूप लिन्छ, जनसङ्क्रमण बढ्छ। हरेक हस्पिटल नेपालको काठमाडौँका सबै सम्पूर्ण अस्पतालहरूमा अब एउटै बिरामी मात्रै गइदियो भने त सबै हस्पिटलहरू नै सङ्क्रमित हुने अवस्था आउँछ र कुन अस्पतालले त्यस पछाडि चाहिँ अब भनौँ न सबै सङ्क्रमित भयो भनेदेखि त गाह्रो हुने भयो भन्ने एउटा पाटो रह्यो। त्यसपछि हामी मेडिकल एसोसिएसनले के भन्यो भने यो गर्नुभन्दा बरु निश्चित के भन्छ कोभिड हस्पिटल भनेर हामीले छुट्याउँ,
जसले गर्दाखेरि कोभिडका लक्षण रहेका बिरामीहरू पनि त्यतातिर सहजै जसलाई ट्राभलको हिस्ट्री छ, खोकी, ज्वरो, श्वासमा यो भयो भने उनीहरूलाई त्यो कोभिड हस्पिटल गयो भयो र जुन हस्पिटल अरू हस्पिटल्सहरूलाई चाहिँ नन कोभिड अथवा कोभिडका सिम्पटम नभएका बिरामीहरू चाहिँ सहज रूपमा अरू अस्पतालबाट, किनभने रेगुलर बिरामी त अहिले पनि छन्, अरू दीर्घकालीन अथवा अरू इमर्जेन्सीहरू त भइ नै रहेको छ र ती बिरामी चाहिँ नन कोभिड हस्पिटलमा जान्छन्। त्यसले गर्दाखेरि क्रस इन्फेक्सन पनि भएन, बिरामीलाई कुन हस्पिटल जाने पनि सहज हुन्छ भन्ने कुराहरू हामीले सुरुदेखि नै भनेको र त्यही सुरुको डिसिजन्सलाई करेक्सन नगरुन्जेलसम्म यो प्रब्लम भएको। अब अहिले आएर राज्यले के गर्यो भनेदेखि हिजो अस्तिबाट चाहिँ बल्ल के एउटा डिसिजन्सहरू आयो भने निश्चित रूपमा यो हस्पिटल चाहिँ कोभिड हस्पिटल भनेर छुट्याइदियो। अब त्यसले के सहज भइदिन्छ भनेदेखि चाहिँ अब चाहिँ कोभिडका लक्षण लागेका बिरामीहरू सिधै ती निश्चित तोकिएको अस्पतालमा जाने भए अथवा अरू अस्पतालहरूमा आएका बिरामीहरूलाई पनि ट्रायज भन्छौँ हामी, छुट्याउँछौँ कि यो कोभिड हो कि होइन, यो नन कोभिड हो कि के भन्ने कुरा चाहिँ ट्रायज गरिसकेपछि यो चाहिँ कोभिडको लक्षण भएका र हिस्ट्री छ भने अब ती कोभिड लक्षित अस्पतालहरूमा अरू अस्पतालले पठाइदिने र कोभिडसँग सम्बन्धित नभएका बिरामीहरूलाई अन्य अस्पतालहरूले हेर्ने भन्ने कुरा त्यो गएपछि त्यसले अलिकति अबदेखि सहज गराइदिन्छ। त्यो पहिले गरेको राज्यको डिसिजनको कारणले गर्दा नै त्यो गाह्रो भएको एउटा कुरा मैले भने। दोस्रो कुरा के हो भनेदेखि चाहिँ हामीसँग पर्याप्त मात्रामा पर्सनल प्रोटेक्सन इक्विपमेन्ट्सहरू नहुनु अर्को ठुलो के भन्छ यो कारण हो। किनभनेदेखि तपाईँको अब हामी कहाँ त बिरामी अब बाहिर जस्तो चिकित्सक र स्वास्थ्यकर्मी स्वयं पहिले सुरक्षित हुनु पर्यो। हो, सुरक्षित हुनु पर्यो दुई कारणले। अब यहाँ सुनिँदाखेरि चाहिँ मान्छेहरूले अथवा अरूले के भन्न ठान्छन् भने डाक्टरले स्वास्थ्यकर्मीले आफ्नो सुरक्षाको लागि मात्रै माग्यो भन्ने जस्तो पनि सोचिरह होला। हुन त त्यो अधिकारको कुरा पनि हो, आफू सुरक्षित भएरै काम गर्नुपर्छ भनेर WHO ले पनि भनेको छ। हजुरको इथिक्सको कुरामा नेपाल मेडिकल काउन्सिलको कोड अफ कन्डक्टको इथिकल गाइडलाइन्सहरू हेऱ्यो भने त्यसले पनि आफ्नो प्रोटेक्सन आचार संहिता त्यही अनुसार छ। तर त्योभन्दा पनि हामीले त किन बोलिरहेको छु भने म सङ्क्रमित भयो भनेदेखि त म दिनमा 100 जना बिरामी हेर्छु भने मलाई लक्षण आउन 5-6 दिन लाग्छ भने म त बाँकी त्यो 5-6 दिनमा 100 जना बिरामी प्रत्येक दिन हेऱ्यो भने अर्को 500 जनालाई मैले सङ्क्रमण फैलाउन सक्ने भयो, म सोर्स अफ इन्फेक्सन हुने भयो भनेपछि त डाक्टर त झन् सङ्क्रमित हुनु नै भएन। हामीले त के गर्छौँ भनेदेखि कुनै पनि डाक्टरलाई सङ्क्रमित बिरामी हेरेको छौँ र अलिकति पनि शङ्का लाग्यो भने हामी उहाँहरूलाई सेल्फ आइसोलेसनमा राख्छौँ। इभन कोभिड-19 हेरिरहेको बिरामीलाई हामी घर जान दिँदैनौँ, उहाँहरूलाई बेग्लै के भन्छ 14 दिन अथवा परिवारमा किन जान दिँदैनौँ भने उसलाई उसमा अरूमा सर्न सक्छ, आफ्नो परिवारलाई सम्झन सक्छ। यदि यो भएकोले किन धेरै बिरामीहरू त सिम्पटम नदेखिकन असिम्पटोमेटिक कोभिड-19 थुप्रै प्रशस्त हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले एउटा पाटो दोस्रो कारण त्यो भयो, सुरक्षाका कारण भयो र तेस्रो कारण चाहिँ अब एज अ होल अब हामीले के भन्छ समग्र रूपमा कतिवटा चिज बुझाउन नसकेको कारणहरूले पनि हुनसक्छ। आत्तिने धेरै भएको कारणले पनि बिरामीहरू धेरै आउने र एकअर्कालाई सार्न सक्ने सम्भावनाहरू भएको कारणले गर्दाखेरि नै यी सबै चिजहरू भएका हुन्। तर एउटै कुरा चाहिँ म यहाँ फोरमबाट के बताउन चाहन्छु भने नेपालका डक्टर्स स्वास्थ्यकर्मीहरूले चाहिँ अहिले पनि आजको दिनमा पनि आफूसँग मास्क अथवा विभिन्न चिजहरू स्वास्थ्यका उपकरणहरू नभएर पनि बिरामीलाई जाँचिरहेका छन्। त्यो चाहिँ खास आफ्नो लागि भन्दा पनि ती बिरामी र अन्य बिरामीहरूको क्रस इन्फेक्सन नहोस् भन्नको लागि, त्यो के भन्छ उनीहरूकै सुरक्षाको लागि। र अहिले कतिवटा बिरामी घरमै बसेर उपचार पाउन सकिन्छ, कतिवटा घरमै बसेर पनि वेट गर्न सक्ने अवस्थामा हस्पिटल आउँदा उहाँहरू नै सङ्क्रमित हुने डरहरू भएको कारणले गर्दाखेरि पनि यस्तोहरू कदमहरू गरेको हो। तर डक्टर्सहरू स्वास्थ्यकर्मीहरू चाहिँ बिरामी हेर्नलाई एकदमै के भन्छ पछि हट्नेवाला छैनन्, हटेका छैनन्। तर डाक्टर साहब मैले यसमा अलिकति क्रिटिकली प्रश्न गर्न चाहेँ। निजी क्षेत्रका अस्पतालहरूमा त्यति सक्रियता, मानिसहरूको पहुँच र त्यहाँ गएकाहरूलाई पनि फर्काइदिएको त्यो सयौँ उदाहरण छन्, किन त्यस्तो? अब दुईवटा कुरा हो, सयौँ उदाहरण त नहोला, फाटोफुटो होला। किनभनेदेखि हामीले पनि आम संसारमा आएको विषयलाई मैले उठान दिएको, किनभनेदेखि हामीले पनि क्लोजली मोनिटरिङ गरिरहेको छौँ। इभन नेपाल मेडिकल एसोसिएसनले हामीले के पनि निर्णय गरेका छौँ र आज भोलिबाट हामी पनि आफै पनि कहाँ कसरी हाम्रा चिकित्सकहरू पनि र स्वास्थ्यकर्मी पनि सुरक्षित छन् कि छैनन् र आम जनताहरूले पनि पाउनुपर्ने सुविधा पाइरहेका छन् कि छैनन् भन्ने कुराको लागि हामी पनि आफै पनि अनुगमन जसरी हेर्न जाने आज भोलिबाट हामीले निर्णय गरेका छौँ। एउटा पाटो त्यो भयो। तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा हिजो पनि हामी के भन्छ स्वास्थ्य मन्त्रालयमा म अफिन भनेको प्राइभेट मेडिकल हस्पिटल्सहरूका अध्यक्ष र मेडिकल काउन्सिलका अध्यक्षहरूसँग बसेर र स्वास्थ्य मन्त्रालयका प्रतिनिधिहरूसँग बसेर छलफल गरिरहँदाखेरि प्राइभेट हस्पिटलले वास्तवमा भन्ने हो भनेदेखि एकदमै सेवा दिन चाहिरहेका छन् र उनीहरूले डिक्लेयर लगभग हिजो 8 + 9 गरेर 17वटा अस्पतालहरूले आफूलाई कोभिड हस्पिटलमा कन्भर्ट गर्नलाई
के भन्छ इच्छा देखाएका छन्। कथम जो डाक्टर साहबले जुन ढङ्गको एउटा पोजिटिभ ढङ्गले जो जवाफ दिइरहनु भएको छ, कथम निजी क्षेत्रका अस्पताल, यहाँ क्लिनिकको पनि म कुरा गर्छु, सरकारी अस्पताल, उनीहरूले त्यो ढङ्गले सेवा प्रवाह गरेनन् भने नेपाल चिकित्सक सङ्घले के गर्न सक्छ? के गर्नुहुन्छ तपाईँहरू? कुनै त्यस्तो अरू पनि केही बाउन्डिङ प्रोसेसहरू केही त्यस्तो चाल्ने कुनै सोच बनाउनु भएको छ, या यही सन्दर्भलाई चाहिँ लक्षित गरेर केही प्लानहरू छ? होइन, दुईवटा कुरा हो। एउटा कुरा त हामी नेपाल मेडिकल एसोसिएसन भनेको त्यसलाई कुनै कारबाही गर्ने निकाय त होइन, नेपाल मेडिकल काउन्सिल होला, स्वास्थ्य मन्त्रालय होला। तर म एउटा के पूर्ण विश्वास त छु भने हिजो पनि म मिटिङमा छलफलमा बसेर आएको कारणले गर्दाखेरि चाहिँ यो अवस्था आउँदा पनि आउँदैन। र किनभनेदेखि तपाईँको वास्तवमा भन्यो भनेदेखि आजको दिनमा हामीले के बुझाएको छौँ र राज्यलाई के बुझाइरहेछौँ र राज्यले के बुझ्नु जरुरी छ र राज्यले पनि के हदसम्म के बुझेको छ भनेदेखि आज यो पेन्डेमिकको सिचुएसनमा यहाँ सरकारी निजी प्राइभेट भन्ने छैन। किनभने निजी हस्पिटलहरू, निजी क्लिनिकहरू पनि यही मुलुकमा, यही धरतीमा बनेको अस्पताल हो। यही नेपालको कानुन सम्मत बनेको अस्पताल हो। यही नेपाली डाक्टरले उपचार गरिरहेका छन्। यही नेपाली जनताले उपचार पाइरहने हो। त्यसकारणले त्यसलाई हामीले यो प्राइभेट, यो निजी, यो सरकारी, यो गैर सरकारी भन्नुको सट्टा आज यो लडाइँमा सरकारी, गैर सरकारी, निजी, प्राइभेट सबै एउटै बास्केटमा सामूहिक प्रयत्न आम नागरिक सबैको यसमा र प्राइभेट हस्पिटल, हिजो मैले किन यो कन्फिडेन्स साथ भनिरहेको छु भने हिजो त्यो सारा प्राइभेट अस्पतालको अध्यक्षसँगै म बसिरहेको छु र उहाँहरू चाहिँ पटक पटक के भनिरहनु भएको छ भने बरु मन्त्रालयमा त्यहाँ माइन्युट गराउन, हामी जो माइन्युट पनि भएको छ कि हामीहरू जस्तै जुन हस्पिटलको लिस्ट बनाइयो कोभिड अस्पतालको लिस्टहरू, त्यसमा हाम्रो हस्पिटलको पनि नाम राखिदिनुहोस्, हामी पनि यो सेवा दिन तयार छौँ। हामीले आफ्नै पैसा हालेर पनि सामान ल्याउनुपर्छ भने पनि दिन्छौँ, हामी सित्तैमा उपचार दिनुपर्छ भने पनि दिन्छौँ। त्यस कारण हामी पनि यो अभियानमा जोडिन चाहन्छौँ। हाम्रो पनि नाम त्यो के भन्छ कोभिड लक्षित अस्पतालमा हालिदिनु पऱ्यो भनेर उहाँहरू चाहिँ एकदम उत्साहित साथ आइरहेको अवस्थामा हामीले यो बेला के हो भनेदेखि सबैलाई उत्साहित बनाएर, सबैको मनोबल बढाएर, सबैलाई एक ठाउँमा ल्याएर अगाडि बढ्न सकेको खण्डमा यसलाई हामीले पराजित गर्न सकिन्छ। तर मलाई के लाग्छ भने यो बेलामा यो अस्पताल, त्यो अस्पताल, यो डाक्टर, त्यो डाक्टर टिक्का टिप्पणी गर्दै जाँदाखेरि यसले हामीलाई के भन्छ खालि टग अफ वारमा, अनि त्यस पछाडि एकले अर्काको खुट्टा तानातान गर्दाखेरि जनताहरूले त्योबाट बेमुख हुन्छन् कि बरु काहीँ कुनै छुटपुट घटना घटिरहेका छन् भने पनि तिनीहरूलाई सचेत गराउने, तिनीहरूलाई सम्झाउने, तिनीहरूलाई फकाएर त्यो लिएर आउने बेला हो। किनभने आज रिटायर भएका डाक्टरलाई लिएर आउनुपर्ने बेला छ। आज भोलि यो महामारी बढ्यो भनेदेखि मेडिकल स्टुडेन्टलाई यसमा इन्भल्भ गराउनु पर्ने छ, इन्टर्न डाक्टरलाई इन्भल्भ गराउनुपर्छ, भेटिनरी डाक्टरलाई इन्भल्भ गराउनु पर्ने छ, के भन्छ नर्सिङ पढिरहेका मान्छेलाई ल्याउनु जरुरी छ। इभन हामी नन मेडिकल मान्छेलाई ट्रेनिङ शान्तिमा दिएर पनि लिएर आउनुपर्ने अवस्था छ। एक हिसाबले युद्धको जस्तो अवस्थामा यतिखेर चाहिँ अब फुटबल खेल्दाखेरि तैँले मलाई पास दिनुहोस् अनि त्यही भएर गोल हालिन भन्दा पनि हामीले के भन्छ सामूहिक रूपमा आउनुपर्ने जरुरी छ। यो तीनवटा विषय अलिक कोरिलेटेड छ डाक्टर साहब, अलिक यसको अलिक प्रश्न पारिदिनु होला। एक, तपाईँ वीर अस्पतालमा हुनुहुन्छ, तपाईँ जनरल फिजिसियन, एउटा असल चिकित्सक पनि हुनुहुन्छ। त्यो वीर अस्पतालकै बारेमा म एउटा यसो रिपोर्ट, हाम्रै यो टेलिभिजनकै रिपोर्ट पनि म हेर्दै थिएँ। हुलका हुल मानिस त्यहाँ चाहिँ त्यो दूरी पनि कायम छैन, त्यो सामाजिक दूरी, अर्थात् एकअर्कामा 3 फिटभन्दा अथवा 500 फिट टाढा रहने भन्ने त्यो दूरी कायम हुन सकेको छैन। अब यसमा कसको गल्ती? एक अघि त्यो कसरी नागरिकलाई कसरी सचेत बनाउने, अनि अस्पतालले त्यो ढङ्गको मोनिटरिङ गरेको जस्तो देखिँदैन। दोस्रो, यस्तो अवस्थामा चिकित्सक र समग्र स्वास्थ्यकर्मी भन्छु र त्यसका अरू प्रशासनिक पाटपुर्जा संयन्त्रहरू पनि होला, कति सुरक्षित छन्? तेस्रो कुरा चाहिँ त के त यो स्वास्थ्य मन्त्रालयमा प्रविधि र प्राविधिक पक्ष यस्तो क्विक बेलामा तत्काल निर्णय गर्नुपर्ने त्यो नियत त खराब छैन भन्ने नै मान्नुपर्छ। किनभने यस बेला कसैले पनि यो साराका सारा मानिस मरोस्, समाप्त होस् भन्ने नियतले काम गर्छ भन्ने मानिनु पनि हुँदैन, त्यो होइन पनि भन्छु म दावाका साथ। तर त्यो मन्त्रालयमा काहीँ न काहीँ नेतृत्वको त्यो प्रविधि र प्राविधिक पक्षको ज्ञानको अभावको कारणले यो सबै बवन्डर भएको जस्तो हो कि के हो? यो कसरी तपाईँले बुझ्नु भएको छ? यो तीनवटा पार्टको त्यो पब्लिक र यो चिकित्सक बिचको अनि मन्त्रालयसँग नेतृत्वको म कुरा गरिरहेको छु, कसरी म्यानेज गर्ने, के को समस्या हो यो? हजुरको तीनवटा क्वेसनलाई म पछाडिबाट सुरु गर्छु। सबभन्दा पहिले स्वास्थ्य मन्त्रालयको नेतृत्व, हामी नेपाल मेडिकल एसोसिएसनले पटक पहिलेदेखि नै के भन्दै आइरहेको थियो भनेदेखि स्वास्थ्य मन्त्रालय चाहिँ अब डाक्टर, स्वास्थ्यकर्मीहरूलाई हेर्ने एउटा के भन्छ मन्त्रालय भएकोले र यो स्वास्थ्य क्षेत्र चाहिँ विशिष्ट क्षेत्र भएको कारणले गर्दाखेरि र टेक्निकल पार्टहरू भएकोले गर्दाखेरि यसको नेतृत्वमा सचिव, डिजी जस्तो पोस्टहरूमा चाहिँ
स्वास्थ्य कर्मीहरू नै हुनुपर्छ, चिकित्सक नै हुनुपर्छ भनेर हामीले पटक पटक एकजनाको समथिङ श्रेष्ठ फुर्ती फार्ती गरिरहनु भएको छ। उहाँ के थियो सधैँ महेन्द्र श्रेष्ठ समथिङ, उहाँ चाहिँ डिजी हो, उहाँ चाहिँ पब्लिक हेल्थतिरबाट हो। उहाँ चिकित्सक प्र्याक्टिसवाला डक्टर होइन, उहाँ डक्टर होइन, उहाँ चाहिँ पब्लिक हेल्थतिरबाट हो। तर पब्लिक हेल्थलाई पनि स्वास्थ्य कर्मी भनौँला। तर मैले के भन्न खोजेँ भनेदेखि हामीले चाह्यौँ चिकित्सकहरू चाहिँ स्वास्थ्य के अरे चाहिँ नेतृत्वमा पुग्नुपर्छ भन्ने कुरा हामीले भन्यौँ र लामो समय हामी नेपाल मेडिकल एसोसिएसनले गरेको पहल पछाडि चिकित्सकहरू हुन थालेका थिए। स्वास्थ्य ऐनहरू पनि आयो, स्वास्थ्य ऐनले पनि त्यहाँ पनि त्यो लेखियो। तर दुर्भाग्य के छ भने हुन त अहिले पनि के भन्छ, अहिले दुईवटा कुरा भएको छ। एउटा त स्वास्थ्य ऐन नै अहिले हटाएर अब निजामती ऐनमा स्वास्थ्य ऐनलाई गायब दिँदैछ। त्यो बडा दुःख लाग्दो कुरा हो। किनभनेदेखि जसरी आर्मीहरूको आफ्नै ऐन छ, के भन्छ प्रहरीहरूको आफ्नै ऐन छ, त्यस्तै स्वास्थ्य कर्मीहरूको लागि स्वास्थ्य ऐन बेग्लै किन हुनुपर्छ? विशिष्टीकरणको भयो। जस्तै अहिले बुझ्यो नि त, यो बेलामा अहिले हेर्ने हो भनेदेखि अब अहिले के भन्छ, एउटा भनौँ न दूरदराजमा के भयो भने केन्द्रले हेर्नुपर्ने हुन्छ होला, तुरन्त कुन डाक्टर पठाउनुपर्छ, तुरन्त कहाँ गर्नुपर्छ, यी सबै चिज टेक्निकल पार्टहरू छन्। यसलाई कसरी ह्यान्डल गर्ने, कसरी यसको पेन्डेमिक सिचुएसनलाई लड्ने, यी सबै चिज तयारी के हुनुपर्छ। प्राविधिक ज्ञान भएको मानिस नेतृत्व मन्त्रालयमा नेतृत्वमा हुनुपर्छ, जो मन्त्रीलाई हुँदैन। त्यो स्वाभाविक मन्त्रीबाट त्यो आश पनि नगरौँ। तर त्योभन्दा अब यही बेलामा पनि यो कुरा जायज अब बुझ्नुपर्छ कि भोलि आजको यो गल्तीबाट पनि भोलिलाई सच्याउने अहिले पनि ठाउँ छ। स्वास्थ्य ऐनलाई अब जुन हटाएर अब निजामतीमा हालेर डाक्टरहरूलाई एउटा निजामती सर अब त्यो के भन्छ यो समायोजनमा पनि ठुलो बमण्डलहरू मच्यो। त्यो कुराहरू गर्न सकेन। तीनवटा त्रुटि भएको छ, सकिन्छ भने यसलाई गर्नुपर्छ। दोस्रो कुरा सच्याउन सकिन्छ। अब यो यसबाट पाठ सिक्नुपर्छ। एउटा पाटो त्यो भयो। दोस्रो कुरा अहिले पनि दुईवटा सचिवको दरबन्दी हो। एउटा सचिवको के भन्छ दरबन्दी अहिले पनि खाली छ र सचिव हुनको लागि 12औं त डाक्टरहरू अहिले पनि सचिव नभएर ती बसिरहनु भएको बेलामा यो बेलामा उहाँहरूलाई ल्याएर सचिव बनाएर नेतृत्वहरू दिनुपर्ने हो अवस्था जस्तो मलाई लाग्छ। प्रशासनिक सचिवहरूलाई अन्यत्र विस्थापित गर्ने भइहाल्छ। प्रशासनिक र त्यो गरेर दुईवटा सचिवको दरबन्दी छ। एउटा चिकित्सकलाई को जुन दरबन्दी खाली छ त्यो दरबन्दीमा चिकित्सकलाई ल्याएर दिएर अगाडि बढ्नुपर्ने बेला हो जस्तो लाग्छ। यसलाई यथाशीघ्र त्यो के भन्छ डिसिजन गर्नुपर्छ जस्तो लाग्छ मलाई। प्राविधिक ज्ञानको कारणले जो समस्या अहिले देखिरहेछ त्यो रिजल्ट ओरिएन्टेड बनाउँछ, त्यो त्यसमा जाँदा राम्रो हो भन्ने एउटा पाटो भयो। त्यस कारणले गर्दाखेरि अब प्राविधिक नेतृत्व यतिखेर आवश्यक छ। किनभने विज्ञहरूको आवश्यक छ। किनभने यो के भन्छ यो भाइरसलाई संसारले जुझ्न नसकिरहेको बेलामा इभन डाक्टर वैज्ञानिकहरूले यसलाई पढ्न अलिअलि भर्खरै सुरु गरिरहेछन्, बुझिरहेछन् नयाँ भाइरस छ भने हामीले यहाँ यसलाई टेक्निकल मान्छेहरूलाई ल्याएर उनीहरूको नलेजलाई लिएर उनीहरूको के भन्छ सुझाव अनुसारले अगाडि बढ्नुपर्ने एउटा पाटो त भइहाल्यो। दोस्रो पाटो जुन अर्को तपाईँले सोध्नुभयो भिडहरू आउने हो, यही कारणले गर्दा हामीले धेरैचोटि आह्वान गऱ्यौँ कि अन्नेसेसरी रोगको लागि अहिले अस्पताल नआइदिनुहोस्। यो अस्पताल जाने बेला होइन। साधारण टाउ दुखेको, साधारण ग्यास्ट्रिक भएको अथवा ब्लड प्रेसरको बिरामी छ, सधैँ महिना ब्लड प्रेसर नापिरहेको छ, ठिकै छ भने फेरि रेगुलर फलोअप गर्नु पर्दैन, जेनरल चेकअपको लागि जाने बेला होइन भन्ने यस्ता कुरा गर्दा गर्दै पनि ती भिडहरू आइ नै रहे। ती भिडहरू आइ नै रहेको कारणले गर्दाखेरि पनि यो लकडाउन गर्न बाध्य हुनु परेको सिचुएसन हो। नेपाल मेडिकल एसोसिएसनबाट त हामीले यतिसम्म पनि के भन्छ तपाईँले हाम्रो विज्ञप्तिहरू हेर्नुभयो भने हामीले जनचेतनाको लागि थुप्रै कार्यक्रमहरू पनि लिएर आयौँ। हामीले घरबाटै परामर्श दिने हाम्रो नामहरू, फोन नम्बर सूचीहरू राखेर भिडियो कन्फरेन्सदेखि लिएर विभिन्न माध्यमहरूबाट कल सेन्टर चलाएर विभिन्न चिजहरूबाट हामीले घरमै पनि हामीले सर्भिस दिइरहेछौँ। भने अर्को कुरा चाहिँ के भन्यो भनेदेखि अहिले नै म इन्टरभ्यू आउँदाखेरि बाटोमा चाहिँ म आउँदा हेर्दै थिएँ त्यो तरकारी किन्ने ठाउँमा अरू औषधि किन्ने ठाउँमा पुरा भिडमा औषधि किनिरहेछन्। त्यो सोसल डिस्टेन्स मेन्टेन भइरहेको छैन। त्यो कुरा हामीले बुझाउन सकिरहेछौँ जति आवश्यक तरिकाले। त्यस कारण हामीले त लेखेरै विज्ञप्तिमा हुन्छ या सूचनामा हामीले लेखेरै बरु तरकारी बेच्ने ठाउँमा होस् या औषधि बेच्ने ठाउँमा बरु धर्कै तानेर के भन्छ 1-1 मिटरको डिस्टेन्स बनाएर उभिदिनुहोस्। किन भन्दाखेरि अहिले त भिड छैन। अहिले त जति लामो लाइन बनाएर त्यहाँ सुकेधाराबाट चाबेलसम्म लाइन बनाए पनि के फरक पर्छ? किन भिडभाड नभएको बेलामा यो सोसल डिस्टेन्सिङ गर्नु चाहिँ धर्कै तानेर बस्नुहोस् भनेर पनि हामीले सूचना गऱ्यौँ। तर अलिकति हामीले जनचेतना अझ दिन नसकेको हो कि होइन। जस्तै हाम्रो मिडियाबाट जति यो यसको बारेमा जसरी तपाईँले इन्डियन च्यानल्सहरू हेर्नुभयो भने एक दिनभरि बसेर इन्डियन च्यानल हेर्नुभयो भने सम्पूर्ण सूचनाहरू मान्छे कोभिडको विज्ञ नै भइसक्छ भने हामीले पनि अझै सूचना दिएर उहाँहरूलाई यो लकडाउन वास्तवमा हामी नेपाली जनता हाम्रै लागि हो, यसको आवश्यकता के हो, म किन चाहिँ लकडाउनमा बस्नुपर्छ, मैले किन सोसल डिस्टेन्सिङ गर्नुपर्छ, म एकजना सङ्क्रमित भयो भने के हुन्छ, मेरो परिवारको लागि मेरो लागि हो भन्ने कुरा यी चिजहरू बुझाउन सक्न हामीले अहिले नसकेको हो कि भन्ने कुराहरू लाग्छ। त्यसमा चाहिँ हामी सबैजनाकै रोल छ जस्तो लाग्छ मलाई त्यो बाटोमा। डाक्टर साहब अब विषय के रह्यो भने मानिस अब प्रकृतिले नै यस्तो अवस्थामा मानिस प्रवेश गरेको छ, बिरामी हुन्छ, दिनानुदिन त्यो बढ्ने घट्ने यो स्वाभाविक प्रक्रिया हो। त
अहिले मानिस यति पीडित छ, त्यो कसरी त्यो चिकित्सकसँग अस्पतालसँग त्यो पहुँच कसरी विस्तार गर्ने? किनभने लकडाउन छ, लकडाउन खोल्ने विषय फेरि पनि हुँदैन, किनभने अर्को समस्यामा मुलुक फस्छ, अर्को महामारीको भयावह अवस्थामा सिर्जना हुन सक्छ। यसलाई कसरी म्यानेज गर्ने, व्यवस्थित कसरी गर्न सकिन्छ? हजुरले कुन सन्दर्भमा? यो जस्तै मानिलिनुहोस् एउटा बिरामी घरमा बस्छ, उसले अस्पताल जान चाहन्छ तर त्यहाँ समस्या छ, तर त्यो गर्ने भनेको त चिकित्सक अथवा त्यसको अम्ब्रेला सङ्गठनहरू, चिकित्सक सङ्घ जस्तो अथवा अस्पतालहरूले त्यो खालको एउटा पहुँच विस्तार गर्ने, राज्य संयन्त्रले एउटा बिचको मध्यस्थता भूमिका निर्वाह गरेर बिरामी र चिकित्सक बिचको त्यो सम्पर्क कसरी विस्तार गर्ने यस्तो बेलामा? किनभने मान्छे त बिरामी छँदैछ, त्यो स्वाभाविक प्रक्रिया भइ नै रहन्छ नि। त्यो कसरी? यो त बडा अप्ठ्यारो स्थिति भएन? यो अप्ठ्यारो स्थितिमा अब हामीले नेपाल मेडिकल एसोसिएसनले चाहिँ हामी केवल यो संस्थाले डाक्टरको बारे मात्रै हामी सोच्दैनौँ, हामी बिरामीको बारेमा पनि सोच्छौँ। किनभने हाम्रो अब्जेक्टिभ भनेकै युनिटी, फ्रेटर्निटी, सर्भिस पनि हाम्रो अब्जेक्टिभमा छ। त्यस कारणले गर्दाखेरि हामीले यो लकडाउन हुने बित्तिकैदेखि हामीले के गर्यौँ भने तुरुन्तै इभन मेरो समेत लगाएर हामीले लगभग 100 जनाको फोन नम्बर सार्वजनिक गऱ्यौँ र सोसियल मिडियाहरू विभिन्न ठाउँमा हालेर के भन्यो भने कोही पनि घरमा बिरामी हुनुहुन्छ, के अप्ठ्यारो परेको छ भने हामीलाई प्रत्यक्ष फोन गर्नुहोस्, मलाई दिनौँ फोन आउँछ। त्योदेखि बाहेक हाम्रो अरू डक्टर्सहरू छन्, हाम्रा जुनियर डक्टर्सहरू छन् जसले विभिन्न कल सेन्टर्सहरूबाट नेपालभरिका फोनहरू आउँछन् र हाम्रो जुन 7वटा प्रदेशमा भएका साथीभाइहरूले कलबाट पनि के भन्छ परामर्श दिइरहनु भएको छ कोभिड-19 को बारेमा र अरू साधारण चिजहरूको बारेमा। त्योदेखि बाहेक हामीले हाम्रो पात्रो भन्ने एपसँग मिलेर भिडियो कन्फरेन्सबाट इन्टरनेटबाट नेपालमा होइन नेपाल बाहिर बस्नुभएका नेपालीहरूले पनि फोन गर्दाखेरि उहाँहरूको समस्या सुन्ने। अब यहाँ तैँले कस्तो छ भनेदेखि अलिकति रुगाखोकी लाग्यो भने बा साँच्चै नै कोभिड हो कि भन्ने जस्तो एङ्जाइटीका समस्याहरू, मान्छे डिप्रेसनमा गइरहेको अवस्थाहरू, अनि डराइरहेको अवस्थाहरू, अनि साधारण रोगले पनि त्यो हुने भएकोले गर्दा साधारण फोनले पनि ठुलो काम गर्ने अवस्था भएकोले गर्दाखेरि त्यो हामीले प्रत्यक्ष नेपाल मेडिकल एसोसिएसनले सुरु गरिसकेको छ। त्योदेखि बाहेक अब त्योभन्दा अलिकति के भन्छ हामीले भनौँ न अलिक अप्ठ्यारो पर्ने खालको जुन चाहिँ साधारण रोगलाई त हस्पिटल नै नआऊ भन्यौँ, कतिवटा चिज फोनबाट परामर्श दिउँ भने अब गाह्रो पर्दाखेरि त अघि हामीले भने जस्तो नन कोभिड हस्पिटल जसले चाहिँ कोभिड बाहेक अरू अन्य सेवा दिने अस्पतालहरू त छँदै नै छन्, जसले दिनै रहन्छ र जाँदाखेरि चाहिँ कोभिड हस्पिटल कोभिडका सिम्टम भएका बिरामीहरू कोभिड अस्पतालमा जानु पऱ्यो, जसले चाहिँ हेर्ने भयो भने अरू बिरामीलाई सेवा दिने नन कोभिड हस्पिटल्सहरूले मार्फतबाट सेवा सहज रूपमा लिन सकिन्छ। अब यो अलिकति स्पष्ट गरिदिनु न, जस्तो म आम दर्शकलाई लक्षित गरेर यो विषय, जस्तो कुनै मानिस बिरामी भयो अथवा उसलाई असहज अवस्था पैदा भयो, किनभने अहिले मानसिक त्रासको एउटा मनोचिकित्सकको पनि जरुरी जस्तो देखिन्छ। अहिले मानिसमा त्रासको अवस्था पनि छ, अविश्वास छ, नेतृत्व फेरि हाम्रो देशको त्यस्तै छ, अभिभावकीय भूमिका भन्छ नि, त्यसमाथि प्रश्न छँदैछ। यस्तो बेलामा त्यो एउटा सर्वसाधारण लक्षित छ। मेरो यो प्रश्न, कहाँ मानिसले कन्ट्याक्ट गर्ने, केमा कन्ट्याक्ट गर्ने बताइदिनुहोस् त। जस्तो मानिस एउटा बिरामी भयो, अलि अप्ठ्यारो स्थिति भयो भने उसको बालबच्चा अथवा अभिभावक आत्तिन्छ, कहाँ सम्पर्क गर्ने ठ्याक्कै? किनभने दूरदराजको लागि समेत म यो विषय लक्षित गरेर यहाँलाई उठान गरिरहेको छु, यो सहरी क्षेत्रको मात्रै विषय छैन। अब हाम्रो यस्तो छ हजुरको, अब हामी मेडिकल एसोसिएसनको तर्फबाट मैले भन्दाखेरि चाहिँ हाम्रो नेपाल मेडिकल एसोसिएसन भनेर फेसबुकै छ र नेपाल मेडिकल एसोसिएसन भनेर वेबसाइट नै छ, त्यसमा हामीले सम्पूर्ण नम्बरहरू राखिदिएका छौँ र त्यहाँबाट हामी विभिन्न विधाका डाक्टरहरू छौँ र कुन समयमा को डाक्टरलाई कन्ट्याक्ट गर्न मिल्छ भनेर हामीले निश्चित समय पनि तोकिदिएका छौँ। त्यस कारणले गर्दा त्यो हाम्रो नेपाल चिकित्सक सङ्घको नेपाल मेडिकल एसोसिएसन भन्ने फेसबुक अथवा वेबसाइटमा गयो भने सहज रूपमा त्यो हाम्रो नाम नम्बर निश्चित समय पाउन सकिन्छ। तर मलाई के लाग्छ भने यो चाहिँ राज्यको ठुलो अभिभावक अघि हजुरले भने जस्तो अब यहाँ मेडिकल एसोसिएसन त राज्य होइन, उसले भन्दा पनि हामीले आफ्नो छाता सङ्गठन हामीले, तर मैले कहाँ देखिरहेको छु भने राज्य अगाडि आउनु पर्यो कि जसरी बेलायतमा तिमी हस्पिटल आउनु पर्दैन, तिमीलाई केही सानोतिनो कुरा भयो भने घरमा बस, त्योभन्दा पनि अलिक ठुलो भयो भने हामीलाई फोन गरिसकेपछि केही ठिक छ भने हामी फोनबाटै कामहरू गर्छौँ, यदि त्योभन्दा गाह्रो भयो भने हामी नै एम्बुलेन्स लिएर तिम्रो घरमा आउँछौँ, यु डोन्ट ह्याभ टु कम टु अस, वी विल कम टु यु भन्ने जस्तो एउटा संयन्त्र बनाउन जरुरी छ राज्यको तर्फबाट। जसरी एउटा छोराछोरीका लागि बाबुआमा ज्यान दिन तयार हुन्छ, त अगुवाहरूले त्यो भूमिका निर्वाह गर्नु जरुरी छ। त्यसको दुईवटा कारण हो।
एउटा त त्यहाँ घरमा बसिरहेका मानिसहरू पनि ढुक्कका साथ बस्छन्, मलाई केही पऱ्यो भने मलाई एम्बुलेन्स लिएर मेरो राज्य मलाई लिन आउँछ भन्ने कुरा। दोस्रो कुरा, यदि कोभिडसँग सङ्क्रमित खालको शङ्का लागेको बिरामी छ भने, जस्तै मेरो घरमा म सङ्क्रमित जस्तो मलाई फिल भएर म चाहिँ बाटोमा हिँड्दै जाँदा या पब्लिक ट्रान्सपोर्ट युज गर्दै जाँदा या अरू चिजहरूलाई मान्छेलाई छुँदै जाँदाखेरि त मैले बाटोबाट हस्पिटल पुग्दाखेरि कोही मलाई सङ्क्रमित गर्छु भने, तर अस्पतालको त्यही भएर हामीले के भन्यो भने हामीले राज्यलाई सुझाव 11 बुँदी सुझाव दिँदाखेरि चाहिँ हामीले निश्चित हस्पिटल तोके जस्तै निश्चित एम्बुलेन्सहरू पनि तोक्नु पऱ्यो, एम्बुलेन्सको नम्बर्सहरू बढाउनु पऱ्यो, त्यसका फोन नम्बरहरू सार्वजनिक प्रचार संयन्त्रलाई प्रयोग गर्नु पर्यो। अब राज्य संयन्त्र केही गरेकै छैन वास्तवमा। ठिकै एम्बुलेन्स भनेको पनि मैले के भने काठमाडौँमा 50-100 वटा एम्बुलेन्स छ। एम्बुलेन्स भनेको वाइवाई गर्ने एम्बुलेन्सै चाहिँदैन। काठमाडौँमा भएका अथवा अरू प्रदेशमा भएका मारुति भ्यान, टाटा सुमो के छ ती सबै भाडामा लिएर अहिले परिचालन गरे हुन्छ। किनभने कोभिड लागेको एकैचोटि सुतेका बिरामी आउनेलाई अरू के भन्छ स्पेसल एम्बुलेन्स चाहिएला होइन भने त त्यो एम्बुलेन्स लिएर आएर सिधै अब शङ्का लागेको बिरामीको टेस्ट गर्नु पर्ने छ भने घरमै आएर टेस्ट पनि गर्न सक्यो र सेल्फ क्वारेन्टाइनमा राख्न सक्यो। होइन भने उसलाई आवश्यक छ भने समातेर लिएर आएर कहाँ राख्नुपर्छ त्यो राख्दाखेरि त उसले कहीँ पनि सङ्क्रमण पनि फैलाउँदैन र ऊ ढुक्कको साथ घरमा पनि बस्छ। ऊ सेल्फ क्वारेन्टाइनमा बसिरहेको ठिक छ कि छैन पनि हेरेर आउँछ। उसलाई फोनबाट थुप्रै चिज पनि गर्न सकिन्छ। उसले बसेको सेल्फ क्वारेन्टाइन गरेको तरिका ठिक छ कि छैन, उसँग निश्चित क्वेसन्सहरू 15 मिनटको क्वेसन्सहरू सोध्न सक्यो। तपाईँ के गर्नु भएको छ, कसरी बस्नु भएको छ, ऊ सही तरिकाले बसेको छ भने ठिक छ ल यसरी नै बस्नुहोस् भने फेरि भोलि बिहान पनि फोन गर्ने। यी संयन्त्रहरू प्रयोग गरेर, किनभने यो इम्पोर्टेन्ट के छ भनेदेखि सर सबैजना युएनले भनिसकेको छ इफ यु वान्ट टु बी सेफ एभ्रीबडी हेज टु बी सेफ। तपाईँलाई सुरक्षित हुनु छ भने हरेक एकजना व्यक्ति सुरक्षित हुन जरुरी छ। आफू सुरक्षित हुनु पर्यो अनि अरूलाई सुरक्षा दिनु पर्यो। सबैजना सुरक्षित हुनु जरुरी छ। किनभने म एकजना सङ्क्रमित बाँकी रह्यो भने मैले बाँकी सबलाई सङ्क्रमण लाखौँमा जान सक्ने कुरा। त्यस कारणले हरेक एकजना सङ्क्रमित के भन्छ सुरक्षित हुन जरुरी छ। हरेक एकजना सङ्क्रमित गर्नको लागि चाहिँ यो हामी सबैजना नेपालीहरू सही तरिकाले क्वारेन्टाइनमा बसेका छौँ कि छैनौँ, सोसल डिस्टेन्सिङ गरिरहेका छौँ कि छैनौँ, सही टाइममा रिपोर्टिङ गरिरहेका छौँ कि छैनौँ, आवश्यक परेको बेलामा के भन्छ जानुपर्ने अस्पताल लक्षित अस्पतालमा गइरहेको छौँ कि छैनौँ, हामी सचेत भइरहेछौँ। यो एउटा इम्पोर्टेन्ट कुरा छ। होइन भनेदेखि त हामीले मलाई त हाम्रो जुन एउटा बानी छ केयरलेसनेस, हामीलाई त मेरो प्रतिरोधात्मक क्षमता छ नेपालीको, मलाई त त्यसले भयावह अवस्था सिर्जना गर्छ। यसमा सचेत हुनुपर्छ आम नागरिक। डाक्टर साहब यससँग अब सम्बन्धित कस्तो छ भने हाम्रो जुन राज्य संयन्त्र छ नि ल्याङफ्याङ्सा भन्ने कुरा त्यो कसरी देखियो भने चीनबाट ल्याइएको सामानमै त्यत्रो यो केही त्यो किटै सबै काम नलाग्ने खालको रहेछ। यस्तो क्रुसियल बेलामा राज्य संयन्त्रको भूमिका, नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेहरूको यस्तो अभिगत अवस्था छ। अब यहाँ के कुरा आइरहेको छ भने मानिसमा अविश्वास पनि छ संयन्त्र, राज्य संयन्त्र उप, पोलिटिकल विङ उप पनि। यो लकडाउनलाई अलिकति खुकुलो गर्ने भन्ने कुरा यदाकदा सुन्नमा आम सञ्चार माध्यमहरूमै यस्तो आएको छ। यो लकडाउन किनभने भारतमा 21 दिन छ, त्यो फेरि बढाउन सक्ने, किनभने बढाउँछ भन्ने कुरा यसै किन थाहा हुन्छ भने त्यहाँ अर्को भयावह रूप लिँदैछ। पश्चिमा देशहरू भयावह अवस्थाबाट बडा परेशान छन्। चीनमा अलिकति मत्थर उनीहरूले गराए, अब कसरी गरे। छिमेकी देश अरूको पनि त्यस्तो उदाहरण छ। तपाईँ दक्षिण कोरिया जान सक्नुहुन्छ, सिङ्गापुर, त्यहाँ म्यानेज गरे उनीहरूले, उनीहरूको नेतृत्व त्यो क्वालिटीको छ त्यस कारण म्यानेज गरे। हामी कहाँ खुकुलो गऱ्यो जस्तो मानिलिनुहोस्, सब्जी ल्याइरहेछन्, म यसो हेर्छु ड्राइभरहरू यत्तिकै हिँडिरहेछन्, त्यो सामान्य मानिसहरू पनि काँधमा काँध हात मिलाएर हिँडिरहेको देख्छु म बजारमै पनि। भोलि उद्योग धन्दा खोल्लान्, लकडाउनलाई खुकुलो गराउने भन्ने सुन्नमा आएको छ। आम सञ्चार माध्यममै आएको कुरालाई मैले विषय उठान गरिरहेको छु। कथम लकडाउनलाई खुकुलो गरियो भने त्यो उप तपाईँ एउटा चिकित्सकको नाताले के भन्नुहुन्छ? त्यो गलत हुन्छ। मेरो स्ट्रेट फरवर्ड कुरा के हो भनेदेखि यो लकडाउन सुरुदेखि नै लकडाउन छिटो गरौँ भन्नेमा हाम्रो पहल थियो। ढिलो भयो, अझ ढिलो भयो भन्छु म। ठिकै छ, तै पनि अझ अगाडि गर्न पाए अझ सिक्योर्ड हुन्थ्यो जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भनेदेखि सबैभन्दा इम्पोर्टेन्ट कुरा हामीले के बुझ्नुपर्छ भनेदेखि अब हामी नेपालभन्दा धेरै विकसित देशहरू, धेरै सक्षम राष्ट्रहरूलाई पनि हम्मे परिरहेको अवस्था हो। यो हामी नेपालीहरूले हामीलाई जोगाउने हो भनेदेखि त्यो रोगको भयावह स्थिति आउनुभन्दा अगाडि नै हामीलाई रोक्न सकेको खण्डमा हामी सबै बाँच्छौँ। यदि यहाँ सङ्क्रमण फैल्यो, अहिले भनौँ न ल आयातित केसहरू छन्, त्यसले लोकल ट्रान्समिसन हुन बाँकी छ। लोकल ट्रान्समिसन भएला, जस्तै इन्डियामा लोकल ट्रान्समिसन्सहरू भइरहेछ, भोलि कम्युनिटीमा गएर कम्युनिटी नै इन्फेक्सन हुन थालेर त्यो रोग बढ्न थालेको बर्बाद हुन्छ, हाम्रो अस्तित्वमाथि प्रश्न उठ्छ। त्यस कारणले हामीले के गर्ने त भनेदेखि अरू राष्ट्रहरू, अघि हजुरले इक्जाम्पल देखाए जस्तो अरू राष्ट्रले आफूलाई कसरी सफल बनाए भनेदेखि त्योबाट हामीले सिक्ने हो।
र इटालीहरूले पनि के भन्नु भने हामीले 1 हप्ता अगाडि नै लकडाउन गरेको भए यति सङ्क्रमित हुँदैन थियो, यति मर्दैन थियो भनिरहेको बेलामा एउटा कुरा सुरुदेखि नै हामी लकडाउन चाँडै गरौँ, सिमानालाई चाँडै सिल गरौँ, किनभने यो आइसकेपछि उपचार गर्न गाह्रो छ भन्ने कुरामा हामी थियौँ। र अहिले पनि हामी के भनिरहेछौँ भने लकडाउनलाई बढाउनुपर्छ। लकडाउनलाई बढाउनु पर्ने कारण साइन्टिफिक आधारहरू छन्, किनभने साइन्टिफिक रिसर्चहरूले के देखिन्छ भने 1 हप्ता लकडाउन गरेर खोलेपछि केस वात्त बढ्ने, अनि फेरि लकडाउन गर्ने अनि केस घट्ने, अनि फेरि लकडाउन खोले फेरि वात्त बढ्ने। 2 हप्ता लकडाउन गर्यो केस घट्ने, फेरि खोलिदियो बढ्ने, अनि फेरि लकडाउन गर्यो फेरि घट्ने, त्यस्तो देखिन्छ। तर रेगुलरली कन्टिन्युसली यदि 42 दिनसम्म लकडाउन गर्दाखेरि चाहिँ केस घटेर गएको के भन्छ देखिन्छ। त्यस कारणले गर्दाखेरि लकडाउनलाई अहिले रोक्ने कुरा के भन्छ खोल्ने कुरा हामीले सोच्नु हुँदैन। स्ट्रिक्टली यसमा बडा राज्य संयन्त्र यसमा चनाखो हुनु पर्यो, एकदम चनाखो हुनुपर्छ। एक दोस्रो कुरा हामीले यो लकडाउन के को लागि गरेको हो त भन्दा लकडाउन उपचार होइन, लकडाउनको बेलामा यो समयलाई हामीले टाइम बाई गरेको। यो टाइममा हामीले बाहिरबाट आएका मानिसहरू क्वारेन्टाइनमा बसेका छन् कि छैनन् भने त्यसलाई राज्यले क्वारेन्टाइनमा राख्ने, उनीहरूसँग कन्ट्याक्टमा आएका मान्छेहरूलाई कन्ट्याक्ट ट्रेसिङ गर्ने, ती मान्छेहरूलाई पनि मास क्वारेन्टाइनमा राख्ने हो कि ती क्वारेन्टाइनमा राखेका मान्छेहरूलाई प्रशस्त मात्रामा टेस्ट गरेर ती टेस्टहरू गरेका मान्छेहरू पोजिटिभ छन् कि नेगेटिभ छन्, पोजिटिभ छन् तिनीहरूलाई उपचार गरेर जति पनि यो भाइरसको ट्रान्समिसन छ मबाट तपाईँबाट उहाँ गइरहेको चिजलाई रोक्नु पऱ्यो, ट्रान्समिसनलाई रोकेर अब जिरो चाइनाले बनाए जस्तो बनाउनु पऱ्यो। त्यसको लागि लकडाउन हो। र सँगसँगै अब भोलि 100औँ मान्छे 1000औँ मान्छे बिरामी भएर आउने स्थितिको लागि चाहिँ अस्पतालहरूको पूर्वाधारहरू तयारी गर्नु पऱ्यो, डाक्टर नर्सेसहरूलाई ट्रेनिङहरू दिनु पऱ्यो, सामग्रीहरू भेला पार्ने, यो सब चिजको लागि लकडाउन हो। यसको लागि हामीले त्यतातिर लाग्नुपर्छ, एउटा पाटो थियो। र यो बिचमा मेरो विचार के हो भनेदेखि यो बिचमा हामीले लकडाउन अहिले बढाइरहेको बेलामा हामीले टेस्ट प्रशस्त मात्रामा गरेर कुन जिल्ला हाम्रो नेपालको म्यापमा रेड ग्रिन येल्लो कुन जिल्लाहरू चाहिँ ज्यादा के भन्छ सङ्क्रमित हुन सक्ने सम्भावना या जोखिममा छन्, कुन जिल्ला चाहिँ ग्रिन जोनमा छन्, ती छुट्याएर भोलि लकडाउन खोल्दाखेरि पनि फेज वाइज स्टेप वाइज खोल्नु पऱ्यो। एकैचोटि स्कुल कलेज खोल्नु भएन, एसेन्सियल सर्भिसलाई खोल्दै लानु पऱ्यो। र सर्टन जिल्ला जुन अब हामीले प्रशस्त मात्रामा टेस्ट गरिसकेपछि 1000औँ दिनमा 1000वटा टेस्ट गर्न थाल्यो भनेदेखि त कुन जिल्ला जस्तै बागलुङमा अहिले 2 जना भन्ने कुराहरू आयो, कुन जिल्ला चाहिँ ज्यादा सङ्क्रमित हुन सक्ने स्थिति छ ती जिल्लालाई चाहिँ लकडाउनै गरिरहनु पऱ्यो, जिल्ला वाइजलाई लकडाउन नखोल्ने, सो द्याट कि त्यो जिल्लालाई हामीले लकडाउन जस्तै चाइनाको वुहान सिटीलाई नै लकडाउन गरेर अरू स्टेट्सहरूलाई त्यसरी गरे जस्तो जुन जिल्ला जुन गाविस के अरे गाउँपालिका हामीले बरु गरेर आइडेन्टिफाई गरेर त्यो गाउँपालिकालाई नै लक गर्ने होइन, गर्न सक्यो भने त्यसले त्यहाँबाट सङ्क्रमण अरू ठाउँ त पुगेन नि। हाम्रो संयन्त्र त्यो खालको त्यो ट्याक्टफुल डिल गर्ने खालको होला कि यसकारण मैले यो विषय उठान गरेँ। खास गरी सुदूरपश्चिमतर्फ र तराईमा एउटा भयावह अवस्था सिर्जना हुन सक्ने खतरनाक 2टा मात्रै उदाहरण दिन्छु म। भारतबाट जबरजस्ती मानिसहरू नेपाल प्रवेश गरे, नेपाल आफ्नो भूमि आउन नदिने विषय पनि भएन, तर आउँदाखेरि क्वारेन्टाइनमा राख्ने कुनै त्यस्तो प्रबन्ध भएन। ती कहाँ पुगे, कहाँ मिश्रित भइसके, ककललाई सारिसके, उताबाट कसरी आए त्यो पत्तो छैन। अर्को भारतको दिल्लीमा एउटा त्यो निजामुद्दिन मुसलमानहरू नेपाली मुसलमानहरू पनि 19 जना सहभागी भएका रहेछन्, ती पनि नेपाल आएर कतिजनालाई भेटे, भलै अहिले उनीहरू बसेका छन्, क्वारेन्टाइनमा बसेको कुरा आएको छ। त यस्तो अवस्था त्यो सिर्जना हुन सक्ने जो खतरनाक अवस्था छ, राज्यले त्यो बुद्धि पुर्या जस्तो त कतै देखिँदैन। किनभने साधन स्रोत, त्यो जनशक्ति परिचालन, जसरी यहाँले भन्नुभयो ग्रिन रेड त्यो जोनहरू सेलेक्सन गरेर त्यसरी छुट्याउने, यो अप्ठ्यारो अवस्थामा हामी प्रवेश त गरिरहेको छैनौँ, भयावह स्थितितर्फ त हामी उन्मुख छैनौँ। 2टा कुरा हो। अब यसमा राज्य सिरियस भयो भने यो गाह्रो कुरा छैन। सबभन्दा पहिले कहाँनिर चुक्यो राज्य? म 2 ठाउँ भन्छु। एउटा त सुरुमै अघि मैले भनेको कुरामा हामीले विदेशबाट आएका मानिसलाई क्वारेन्टाइनमा स्ट्रिक्टली राख्नु, जसरी चाइनाबाट पहिलोचोटि ल्याएका 143 जना विद्यार्थीलाई जसरी राखियो त्यो एउटा इक्जाम्पल भयो। त्यस पछाडि अरूलाई फलो गरिएन। सम्पूर्ण बाहिरबाट आएका बिरामीहरूलाई हामीले जो या त घरमा जाने हो भने सेल्फ क्वारेन्टाइनमा बसेर उनीहरूलाई दैनिक फलोअप, उनीहरू सेल्फ क्वारेन्टाइन बसेको तरिका मिलिरहेछ कि छैन त्यो टेलिफोनबाट पनि गर्न सकिन्छ, लोकल के भन्छ रिसोर्सेसहरूलाई पनि युज गर्न सकिन्थ्यो होइन। यहाँ त के भने सेल्फ क्वारेन्टाइनमा बसेको छ अनि अल्छी लाग्यो, तलतिर होटलमा बसेको छ नयाँ बस पार्कमा, तल उत्रियो, एकजना साथीलाई बोलायो, छ्याङ खायो, फेरि क्वारेन्टाइनमा गएको, यस्ता घटनाहरू अहिले पनि सामान्य होटलहरूमा यसो भिडभाड हामी देखिरहेछौँ। अहिले लकडाउन भनेको छ, घरभित्र साथीभाइलाई बोलायो, तास खेलेर रक्सी खाएर बसेको अवस्था छ। हामी सिरियस देखिरहेछौँ। यो चिज भइरहेछ कि छैन भन्ने कुरा गर्ने मेकानिजमहरू म बताउँछु कसरी गर्ने भनेर। त्यहाँ हामी सुरुमा कहाँ चुक्यो भनेदेखि तराई के अरे ल्यान्डबाट होस् या एयरबाट होस् जति पनि आएका मानिसहरूलाई सबैलाई क्वारेन्टाइनमा राखिदिएको भए आज हाम्रो यो टाउको दुखाइ
सर्लक्क 80%ले घट्थ्यो होला। त्यही चुकिसक्यो सरकार, राज्य संयन्त्र त्यही चुक्यो, त्यो बर्बाद भयो। हामीले त्यतिखेर विदेशबाट आउने सबलाई स्ट्रिक्टली क्वारेन्टाइनमा राखिदिएको भए त हामी के ढुक्क हुन्थ्यौँ भनेदेखि आएका मानिसहरूलाई क्वारेन्टाइनमा राखेको छ, सम्भावना जति आज हामी डराइरहेको छौँ त्यति डराउनु पर्ने स्थिति रहँदैन थियो, त्यहाँ हामी चुकेका छौँ। अब भनौँ न, जस्तै हिजो पोजिटिभ आएको केस भनेको 4 गते छिरेको भनेको 14 दिनपछि पनि 14 दिन ऊ कति भेटघाटमा गयो होला, त्यो एउटै प्लेनबाट आएको मानिस, एउटाबाट प्लेनबाट आएको मानिस हो। तर मैले के भन्नु कहाँ के जोड्न खोजेको भने 14 दिनपछि पनि पोजिटिभ आइरहेछ भन्न खोजेको मतलब 14 दिन क्वारेन्टाइनले मात्रै नपुग्ने कि 21 दिन चाहिने हो कि होइन, यी पार्टहरू छन्। त्यस कारणले लकडाउनलाई पनि 14 दिन 21 दिनभन्दा अझ थप्नुपर्ने कि त्यो पार्ट त्योसँग पनि जोड्न खोजेको मैले। र दोस्रो कुरा तपाईँले भने जस्तो 14 दिन हामी 14 दिन मात्रै नभएर 21 दिनसम्मको पास हिस्ट्रीहरू हेर्नुपर्ने, यसले पनि बताउँछ। अनि एउटा त्यहाँ चुक्यौँ। र अर्को कुरा क्वारेन्टाइनमा राखेको हामी नेपालीहरूको पनि कमी कमजोरी कहाँ छ भने यो लडाइँ भनेको खालि राज्यलाई मात्रै अथवा एकअर्कालाई डाक्टरलाई मात्रै अथवा जनतालाई मात्रै अरूलाई मात्रै टिका टिप्पणी आक्षेप लगाएर भएन, सबैको भूमिका जोइन्ट एफोर्ट जरुरी छ। किनभने कहाँ देखियो भनेदेखि चाहिँ ती नेपाली नागरिकहरू जो क्वारेन्टाइनमा बसेका पनि दिवाल फाँदेर भागिदिएछन्। अस्ति 4-5 दिन अगाडि त्यहाँ बस्ने अहेवालाई कुटेर भागिदिएछन्, त्यो अवस्था पनि छ। त्यसमा अझ जति स्ट्रिक्टनेस हामीले हाम्रो त्यस्तोलाई अब एक किसिमको इट्स अ क्राइम। हेर्नुहोस्, म एकजना मान्छे सङ्क्रमित भएर म अनुशासनमा नबसेर म मान्छेलाई के भन्छ फैलाएर हिँडिरहेको छु भने त मैले क्राइम गरिरहेको छु, म मान्छेलाई मारेर हिँडिरहेको छु। त्यसलाई क्राइम, त्यसलाई सजाय दिनुपर्छ, समात्नुपर्छ, राख्नुपर्छ, राज्य त्यसमा दरुनी हुनुपर्छ। एउटा त्यहाँ हामी चुकेका छौँ। अर्को जुन अघि मैले ग्रिन रेड त्यो भन्ने कुरा गरेँ, त्यो गाह्रो कुरा छैन। सर्भिलेन्स गर्नको लागि हामीले अहिले विभिन्न आइटीका माध्यमहरू छन्, टेलिफोनका माध्यमहरू छन्, सफ्टवेयरका माध्यमहरू छन्। त्यस पछाडि हामीले लोकल अहिले त कम्युनिटी लेभलमा महिला स्वयंसेविकाहरूको परिचालन, त्यस पछाडि गाउँपालिका वाडा भनौँ न। हाम्रो नेपालमा अझ अमेरिका बेलायतभन्दा किन सजिलो हुन्छ भने हाम्रो ल भनौँ न भोजपुरको प्याउली गाउँमा को मान्छे नयाँ आए त भन्ने कुरा आइडेन्टिफाई गर्न सजिलो छ। स्थानीय मान्छेले पक्का भनिदिन्छ गनेर भन्छ यो घरमा यति जान्छ। त्यस कारणले त्यसमा उनीहरूलाई परिचालन गर्ने, त्यस पछाडि आएर ट्रेसिङहरू गर्नलाई आर्मीहरूसँग पनि त्यो संयन्त्रहरू छ, पुलिसहरूसँग संयन्त्र छ, ट्रेसिङहरू गर्ने, ती डाटाहरू जुन छिरेका मान्छेहरूको डाटाहरूलाई युज गर्ने, यी सबै चिज गरेर हामीले आइडेन्टिफाई गर्न सकिन्छ। र टेस्टको नम्बर बढाउनुपर्छ। त्यो भइसकेपछि टेस्टको नम्बर बढिसकेपछि कहाँ कहाँ ज्यादा सङ्क्रमित छन्, कहाँ कहाँ चाहिँ बाहिरबाट आएका आयातित मान्छेहरू ज्यादा छन् भन्ने कुराहरू चाहिँ त्यहाँबाट थाहा हुन्छ। त्यो चिजलाई गर्न सकेको खण्डमा यो एउटा कुरा के हो भने इच्छा राख्न सकेको खण्डमा यो सकिन्छ सिरियस भयो भने। र यो भयो भने आउन सक्ने ठुलो भयावहलाई यो जोगाउन सकियो भने हामी त ठुलो भयावहबाट आफूलाई जोगाउन सकिन्छ। किनभने अब अरू मान्छेलाई टेस्ट पोजिटिभ नआउँदा खुसी लागिरहेछ, तर मलाई टेस्ट पोजिटिभ नआउँदा डर लागिरहेछ। किनभने यो भित्रभित्र कतै हामीले टेस्टहरू ज्यादा नगरेको कारणले मानिसको पहुँचै विस्तार गर्न गाह्रो। दोस्रो कुरा परीक्षण गर्ने त्यो जो संयन्त्रहरू त्यसरी कहीँ कुनै अब आशा के गरौँ भने आजबाट अब सबै एउटा प्रदेशमा नम्बर्सहरू टेस्टहरू हुन थालिसकेपछि नम्बर अफ टेस्टहरू बढिसकेपछि ती हामीले आइडेन्टिफाई गर्न नसकेका मान्छेहरूलाई आइडेन्टिफाई गर्न सक्छौँ कि भन्ने कुरा हो। अब साँच्चै नै नेगेटिभ भएको हामी चाहन्छौँ होइन, तर डर चाहिँ के हो भने पोजिटिभ भएका मान्छे कतै हामीले समात्न सकिरहेको त छैनौँ भन्ने चाहिँ एउटा झन् त्यो खतरा हो। किनभने ऊ पहुँचमै त्यहाँ एक्सेस उसले डेभलप गरेको छैन भने त अर्को समस्या। डाक्टर साहब, अब म कसरी प्रस्तुत हुन चाहन्छु भने नि हामी कार्यक्रम कुरा गर्दा गर्दै समय व्यतीत भइहाल्छ। यो जुन अवस्थामा नेपाल प्रवेश गरेको छ, यतिखेर चिकित्सकहरू र समग्र स्वास्थ्य कर्मीहरूबाट पनि आम नागरिकले केही आश गर्छ, अर्थात् सकारात्मक भूमिका, सहज पहुँच अनि ढाडस। त्यो पार्टमा काहीँ स्वयं चिकित्सक स्वास्थ्य कर्मीहरूको पनि केही कमी कमजोरी छ कि स्वास्थ्य कर्मीका लागि, चिकित्सकहरूका लागि के अपिल गर्नुहुन्छ यहाँ, राज्य संयन्त्र र नागरिक समाजका लागि के अपिल गर्नुहुन्छ? किनभने एउटा जिम्मेवार एउटा चिकित्सक सङ्घको केन्द्रीय अध्यक्ष पनि भएको नाताले, एउटा सबल चिकित्सक पनि भएको नाताले यो विषय अलिकति सम्बोधन गर्नुहोस् कृपया। दुईवटा कुरा। म सबभन्दा पहिले म चिकित्सकहरूलाई रिप्रेजेन्ट गर्ने भएकोले गर्दा चिकित्सक र स्वास्थ्य कर्मीहरू हामी हेर्नुहोस्, मैले पटक पटक इन्टरभ्यूमा लेखमा भनेको छु, हामी यो लडाइँ हो, यो युद्ध हो, यो युद्धको लडाकु भनेको डाक्टर र स्वास्थ्य कर्मी हो। हामी यो लडाइँ लड्न तयार छौँ। हामी कदापि पनि शङ्का नगरे हुन्छ। किनभने हिजो भुइँचालोमा हल्लाइरहेको बेलामा हामीले आफ्नो परिवारलाई टेन्टमा राखेर हामी हल्लिँदै अपरेसन गरेर उपचार गरेका मान्छेहरू हौँ। ज्यानको हामीलाई डर छैन, हामी लडाइँ तयार छौँ। तर हामीलाई सुरक्षा कवच देऊ, त्यो हामीले राज्यले हामीलाई दिनुपर्ने सुरक्षा कवचहरू उपकरणहरू दिइदिनु पऱ्यो। यस्तो बेलामा नेग्लिजेन्सी गरेर पिपिई चाहियो, पिपिई लगायतका सामग्रीहरू हुन्छन्। पिपिई एउटा कम्पोनेन्ट हो, त्यस्ता चाहिने चिजहरू चाहियो। र
पिपी मात्रै मैले लगाएर भएन, उपचार गर्नलाई भेन्टिलेटर चाहिएला, आइसियु बेड सबै चाहिएला, सबै साधन चिजहरू हामीलाई स्रोत र साधनहरू जेवटा उपचार गर्न चाहिने चिज त्यो चाहियो। किनभने अहिले अब लकडाउनपछि चाइना इन्डिया सबैतिर बन्द भएपछि चाहिने सामग्रीहरू भोलि नम्बर अफ बिरामी 1000 जना अथवा 5000 जना अथवा 1 लाख भयो भने ती सामग्रीहरूको व्यवस्थित गरेर राख्नु पऱ्यो। होइन भने लडाइँ लड्न गाह्रो छ। ती हतियार चाहिने उपकरणहरू हामीलाई दिनु पऱ्यो। हामीलाई के भन्छ महसुस गराउनु पऱ्यो नि तपाईँहरू लडाइँ लड्नुहोस्, तपाईँलाई चाहिने चिज हामी दिन्छौँ। हाम्रो अहिले मनोबल बढाउनु पऱ्यो। जसरी अन्य मुलुकहरूमा डाक्टरको स्वास्थ्य कर्मीहरूको यति मनोबल बढाइएको छ कि उहाँहरूलाई चाहिँ यो लडाइँ लडौँ, जसरी हिटलरले आफ्नो सैनिकहरूलाई लडौँ भने बनाए जस्तो यतिखेर त हामी अभिभावक छौँ, के गर्नु पऱ्यो? किनभने म पनि एउटा परिवारमा बस्छु, मेरो पनि दायित्व छ। भोलि ल तेरो तँलाई तलमाथि पनि तेरो परिवारको जिम्मा म लिइदिन्छु भन्दिने खालको पनि। किनभने म अब सबैभन्दा अहिले संसारमा हेर्नुभयो भने डाक्टर चाइनामा पनि मर्ने थियो। 8% ज्यादा सङ्क्रमित इटालीमा डाक्टरहरू स्वास्थ्यकर्मी हुन्। संसारभरिको डाटा हेर्नु भने 18% डाक्टर र स्वास्थ्यकर्मीहरू छन्। ती भारतमा हेर्नु भने अस्ति 43 जना एकै ठाउँमा केरलामा सङ्क्रमित भयो भने हामी थाहा पाएर अगाडि बढिरहेछौँ। तर तँ नडरा, तँ अगाडि बढ, तँलाई पर्ने चाहिने चिज हामी दिन्छौँ भनेर राज्यले हामीलाई दिनु त्यो चिज चाहिँ दिनैपर्छ। किनभने त्यो हाम्रो लग्जरी होइन। हामीले मर्सिडिज कारमा आएको छैनौँ, त्यहाँबाट त्यहाँ पुग्न एउटा साइकल भए पनि देऊ भने जस्तो हामीले बेसिक निड मागिरहेछौँ र हाम्रो मनोबल बढाइदिने काम, आधारभूत आवश्यकताहरू पुरा हुनु पर्यो, राज्यले त्यो दिनु व्यवस्थापन। र म डाक्टरहरूको तर्फबाट र स्वास्थ्यकर्मीको तर्फबाट के भन्छु भने हामीलाई सङ्ख्या नगरे हुन्छ। जतिखेर पनि हामी तयार छौँ, तयार थियौँ, तयार अवस्थामा छौँ। आज पनि लिमिटेड रिसोर्सेसमा मार्क्सै नभए पनि उपचार गरिरहेको छौँ, गर्छौँ। डाक्टर साहब, एउटा जनरल फिजिसियन भएको नाताले नि यो सचेत पनि मानिसलाई गराउनका लागि मानिसले जो मास्क लगाइरहेछ नि, अब कोहीले मास्क नपाएका मानिसले सामान्य टालो लगाएर पनि त्यो नाकमुख छोपेर हिँडेको अवस्था देखिन्छ। अनि यो सेनिटाइजर नै अथवा त्यो असल खाले कि नर्मल साबुन पनि युज गर्दा हुने हो कि यो आम नागरिकका लागि यो अलिकति सूचनामूलक पनि होस् भनेर मैले विषय उठान गरेँ। यो विषयलाई कसरी हेर्ने? किनभने मानिस त्यो जे पाए त्यहीका पनि युज गरेका छन्। त्यो मास्कको कुरा गर्छु म। अनि त्यो सेनिटाइजरको अप्सनमा त्यो रक्सी छ नि, रक्सीलाई नै यसो रक्सी र त्यो विभिन्न उयोहरू मिलाएर त्यो घरेलु भन्दै पनि प्रयोग गरेर हिँडेको देखिन्छ। यो झन् कता प्रवेश गरिरहेछौँ हामी। राज्य संयन्त्रले चाहिँ त्यो ढङ्गले प्रचार प्रसारमा उही सरकारी मिडियालाई यसो अलिअलि दिएर उसले झारा टार्ने काम गरेको छ। वास्तवमा आम सञ्चार, खास गरी टेलिभिजनहरू, यी अनलाइनहरू पनि केही प्रभावकारी छन्। भलै उनीहरूको विश्वसनीयतामाथि एउटा प्रश्न छ। त त्यो त्यसरी प्रयोग गर्नु पर्यो। राज्यले पनि त्यस्तो गरिरहेको छैन कि यो विषयलाई अलिकति मैले त्यही भएर अघि पनि हजुरलाई के भने तपाईँले भारतको टेलिभिजनहरू हेर्नुभयो, अहिले CNN BBC हेर्नुभयो भने कोरोना सम्बन्धीको नलेजका इन्फर्मेसनका कुराहरू राम्रोसँग प्रस्तुत गरिरहेको छ। वास्तवमा भने सबै नर्मल मान्छेले मास्क लाउनु पर्दैन र नर्मल मान्छेले मास्क लगायो भने झन् त्यसले हानि गर्छ भन्ने खालको रिपोर्टहरू आउँछ। त्यस कारण नर्मल मान्छेले मास्क नलाउने, मास्क कसले लगाउने, कहाँ लगाउने, के गर्दा लगाउने, अनि के गर्दा कस्तो मास्क लगाउने भन्ने इम्पोर्टेन्ट छ। यहाँ त अब हेर्नुहोस्, अब बडा दुःखको साथ भन्नुपर्छ, विभिन्न ठाउँमा विभिन्न व्यक्तित्वहरू, विभिन्न तह र तब्कामा बसेका मानिसहरूले N95 जस्तो मास्कहरू, जुन डाक्टरलाई अभाव भइरहेको मास्कहरू लगाएर ठुल्ठुलो भाषणहरू, ठुल्ठुलो कुराहरू, ठुल्ठुलो इन्स्ट्रक्सन डाक्टरलाई कारवाही गरेर डाक्टरलाई के भन्छ लाइसेन्स खाएर भन्दै N95 जस्तो मास्कहरू लगाएर मन्त्रीजीहरू नै त्यो युज गरिरहेको छ। तपाईँले देख्नु भयो अचम्म लाग्ने कुराहरू होइन। दोस्रो कुरा, एकातिर चाहिँ तपाईँले भिडियोहरू विभिन्न सार्वजनिक भएका छन्, यतातिर चाहिँ डाक्टर चाहिँ त्यो सिम्पल मेडिकल सर्जिकल मास्क लगाएका छन्, यतातिर N95 लगाएर अब भनौँ न विभिन्न तह तब्कामा बसेका सिडिओ होला, मुख्यमन्त्री होला, को होला होइन, उहाँहरूले चाहिँ पुरा के भन्छ त्यसरी दिएको देखिन्छ। एउटा के ज्ञानको अभाव हो त्यो ज्ञानको एकातिर उहाँ खोइ दुईवटा कुरा होला। एउटा त ज्ञानको अभाव होला र अर्कोतिर चाहिँ उहाँलाई चाहिँ आफ्नो ज्यान चाहिँ प्यारो होला, तर डाक्टरलाई चाहिँ लड भने जस्तो पनि देखिन्छ। त्यसले त अघि मैले भने जस्तो मनोबल बढाएन नि त डाक्टरको। तपाईँ चाहिँ N95 लगाएर ठुल्ठुलो, हामीलाई चाहिँ एउटा सानो सर्जिकल मास्क पनि छैन। नेतृत्वमै समस्या छ, यसको अर्थ नेतृत्वमै समस्या छ। दोस्रो कुरा चाहिँ के हो भनेदेखि अघि मैले पटक पहिले पनि यो कुरा राखेको छु र मैले के भने हाम्रो आम सञ्चार जति पनि टेलिभिजन्सहरू छन् नेपालका सम्पूर्ण टेलिभिजन्सहरूमा यो के भन्छ जनचेतनामूलक कार्यक्रमहरू घन्टा घन्टामा आउनु पऱ्यो। 1-2 मिनटका होस् या 5-10 मिनटका होस्। किनभने मास्क कसले लाउने, कसरी लाउने, हातको कुरामा साबुनले हात धुनु जस्तो राम्रो केही पनि होइन साबुनले। ल किनभनेदेखि हेर्नुहोस्, विभिन्न सेनिटाइजर मार्केटमा आएका छन्, त्यसको विश्वसनीयताको कुरा हुन्छ। WHO ले 80% अल्कोहल हुनुपर्छ भनेर भनेको छ। अहिले कति 60% वाला अल्कोहल पनि होला, 50% पनि होला, कति होला, त्यसको कतिको छ भन्ने कुरा पनि थाहा छैन। सजिलै पाइँदैन, महँगो होला, ब्ल्याक होला। साबुन सजिलै पाइन्छ र साबुनले हात धुँदाखेरि हामीले मिची धुन्छौँ, किनभने हामीले साबुनले सधैँ हात धुएको बानी हो।
तर सेनिटाइजर लाउँदाखेरि मान्छेले यसरी मात्रै लगाएर हिँडेको हुन्छ, यतातिर लगाएको हुँदैन, यसरी लगाएको हुँदैन। हामीले सेनिटाइजर लगाइसकेपछि नि मिची जसरी साबुनले जसरी हामीले युज गर्छौँ त्यसरी नै सेनिटाइजर युज गर्ने हो। त्यस कारणले गर्दाखेरि सबैभन्दा सजिलो भनेको साबुनले मजाले हात धुए हुन्छ। त्यस कारणले एउटा त्यो सेनिटाइजर र उसको कुरामा मैले त्यो भने। र अब हामी ट्राभल गर्दा, लामो ट्राभल गर्दाखेरि साबुन नै बोकेर हात धुने, पानी ठाउँ नभएको ठाउँमा सेनिटाइजर युज गर्ने हो। त्यसमा त्यसलाई पनि प्रयोग गर्दाखेरि बाहिर पछाडिपट्टि अगाडिपट्टि साबुनले मिची जसरी नै लगाउने हो होइन। त्यसलाई स्क्रब मजाले 20 सेकेन्ड साबुनले गरे जस्तो गर्नु पऱ्यो। र मास्कको हकमा चाहिँ नर्मल मान्छे छ भने मास्क नलगाए पनि हुन्छ। उसले कुन अवस्थामा मास्क लगाउने भन्दाखेरि सङ्क्रमित मान्छेको नजिकै जानु पऱ्यो भनेदेखि लगाउने हो। त्यस पछाडि आएर एउटा सोसियल डिस्टेन्स उसले 1 मिटरभन्दा टाढा छ भने मास्क। म डाक्टर साहबलाई मेरो उदाहरण म देखाउँछु, किनभने यो लाखौँ दर्शक हेरिरहनु भएको छ। जस्तो मैले यो सर्जिकल प्रकृतिकै मास्क छ, मैले मेडिकलबाट लिएको। त यो खाले मास्क हामी जस्तो मानिसले युज गर्नु ठिकै नै। जस्तो हामी इन्टरभ्यू लिन्छौँ, हामी दैनिक जस्तो कामकाज पनि गरिरहेका छौँ, हामी सञ्चार माध्यममा अरू काम पनि अरू, तर डिस्टेन्स त म मेन्टेन गरेको छु। म यो आम दर्शकका लागि सबै नागरिक, सब मानव जातिका लागि म यो विषय उठान गरिरहेको छु। कृपया यो मास्कमा के छ भनेदेखि तपाईँले मास्क हेर्नुभयो भने एउटा त दुईवटा कलर हुन्छ। बाहिरतिर एकातिर हरियो कलर हुन्छ, एकातिर सेतो कलर हुन्छ। यदि मलाई रुगाखोकी लागेको छ भने मैले मास्क लाउनु पऱ्यो, किनभने अरूलाई सङ्क्रमण नहोस् भनेर। त्यसको लागि चाहिँ त्यो हरियो कलरको चाहिँ भित्रपट्टि पार्नु पऱ्यो, जसले गर्दाखेरि मैले हाँच्छु गर्दा खुक्दाखेरि ती कीटाणुहरू चाहिँ त्यो हरियोमा चाहिँ केमिकल हुन्छ र त्यसले ती टाँसियोस् र त्यो बाहिर नजाओस् भनेर। अब हजुरलाई चाहिँ रुगाखोकी लागेको छ, मलाई चाहिँ लागेको छैन भने मैले चाहिँ त्यो हरियो बाहिरपट्टि पार्नु पऱ्यो र त्यो सेतोलाई चाहिँ भित्रपट्टि पार्नु पऱ्यो, बाहिरको मानिसको इन्फेक्सन त्यो इन्फेक्सन आएकोलाई चाहिँ त्यो हरियो रोकिदियोस् भन्ने कुरा हो। र दोस्रो कुरा चाहिँ त्यो मास्क लगाउन चाहिँ किन इम्पोर्टेन्ट हो भने हामी नेपालीहरू या आम मानिसको बानी के हुन्छ नि, नाक कुट्याइरहने, यसो आँखामा हात जाने, मुखमा हात जाने भएको कारणले गर्दाखेरि यो भाइरस जुन छ यो चाहिँ वास्तवमा यो सिसा, यो काठ, विभिन्न चिजहरूमा पनि बाँच्ने भएकोले गर्दा हामीले हातले त्यो चिज चलाइसकेपछि अनि नाक आँखा मुख चलायौँ भनेदेखि त्यो सङ्क्रमण फेरि नाक मुख आँखाबाटै जाने भएकोले गर्दाखेरि त्यतातिर जान्छ भन्ने डर भएकोले मास्क लगायौँ भने त एटलिस्ट हाम्रो हात जाँदाखेरि त नाक र उसको बिचमा त एउटा मास्क छ, त्यसले पनि एक किसिमको प्रोटेक्ट गर्छ भन्ने हिसाबले पनि त्यो मास्क नलगाउनुभन्दा लगाएकै ठिक हो भन्ने कुराहरू हो। र डिस्टेन्स यदि छ भने तपाईँले अब बाहिरतिर 6 फिटै भन्छ, हामीले 3 फिट भनिरहेको छौँ। एटलिस्ट 1 मिटरभन्दा टाढा, किन खोक्दा हाँच्छु गर्दा छेउको मान्छे छ भने यो चाहिँ हावाभन्दा पनि ड्रपलेटबाट हुने भएकोले गर्दा 1 मिटरभन्दा यता आइ नपुग्ने भएकोले गर्दा 1 मिटरभन्दा टाढा छ भने पनि मास्क चाहिँ लाउनै पर्छ भन्ने चाहिँ छैन। तर अब सङ्क्रमित हुने सम्भावनाहरू छ भने आफू सुरक्षित हुनलाई सिम्पल सर्जिकल मास्क लगाए पुग्छ, सिम्पल मेडिकल मास्क लगाए। डाक्टर साहब, म कार्यक्रमको ठिक अन्त्यमा आएँ। तपाईँ र म जति कुरा गऱ्यौँ 3टा विषयमा कुरा गऱ्यौँ। एउटा राज्यको भूमिका, अर्को चिकित्सक र समग्रमा स्वास्थ्य कर्मीहरूले कसरी भूमिका निर्वाह गर्ने यो क्रुसियल बेलामा पनि, दोस्रो तेस्रो नागरिकको दायित्व। यतिखेर त तपाईँ र म जति कुरा गऱ्यौँ केही छुट्यो कि? किनभने अहिले जुन हामी यस्तो एउटा युद्धको अवस्थामा छौँ, आम नागरिक पनि बडा त्राइमामको छ, गुजाराको अर्को खाले समस्या छ, कसरी जीवन चल्ला भन्ने छ, त अविश्वासको अवस्था पनि छ। अविश्वास छ भन्ने कहाँबाट देखिन्छ भने अब कुनै सामान खरिद गर्नु पर्दा पनि मैले एउटा पोलिटिकल प्रकृतिको विषयलाई उठान गरेँ। अब राज्यले ल्याउन नसके, अर्थात् पोलिटिकल विङले काम गर्न नसक्ने अविश्वास, यो त पुरा करप्ट भ्रष्टहरूको देश हो भन्ने रूपमा अब सेनालाई त्यो जिम्मा दिने त्यो खाले विषय आम सञ्चारमा आएको विषयलाई म उठान गरिरहेको छु। अर्थात् अविश्वास, जनता र राजनीतिक संयन्त्रबीच यति अविश्वास बढोत्तरीमा छ, यसले एउटा ठुलो खतरनाक अवस्था पैदा हुन सक्ने पूर्वाभास दिँदैछ। यस्तो अवस्थामा ठ्याक्कै एज एउटा यहाँ सिनियर चिकित्सक पनि भएको नाताले यतिखेर चाहिँ हाम्रो तर्फबाट, आम नागरिकको तर्फबाट, त्यसमा नि हामी नेपाली भएको कारणले नेपालीहरूले चाहिँ निर्वाह गर्नुपर्ने भूमिका एकदम छोटकरीमा अन्त्यमा म पहिले त दुईवटा कुरा यसलाई टुकाइहाल्नु अगाडि, किनभने एउटा त हामी डाक्टरहरू चाहिँ अघिले हजुरले मलाई ठ्याक्कै दिमागमा आएको चाहिँ राज्यको भनौँ न राजनीतिक संयन्त्र र जनताको चपेटामा हामी डाक्टर पनि परिरहेछौँ। हामी सेवा दिन खोजिरहेछौँ, हामीलाई त्यो चिजहरू दिएको छैन जसको कारणले हामी सेवा दिन सक्छौँ। जनताहरूले पनि अब सेवा दिएन भन्ने उहाँहरूको कन्सर्न हुनु त स्वाभाविक हो। तर हामी जहिले पनि नेपाली जनताको लागि छौँ। यो कुरा हामीलाई विश्वास गरिदिनु हुन म आम नेपाली नागरिकहरूलाई, नेपाली डक्टर्सहरू तपाईँहरूकै घर, म पनि त्यही समाजबाट आउने हो। भोलि एउटा यस्तो भयावह स्थिति आउँछ म फर्केर जाने कहाँ त
मलाई के भन्छ भोलि तपाईँहरू बाँच्यो भने हामी पनि बाँच्छौँ, हामी बाँच्यौँ भने तपाईँहरू पनि बाँच्छौँ, हामी कि सबै बाँच्छौँ कि सबै मर्छौँ, त्यो स्थिति हो। त्यस कारणले हामी भागेर कहीँ गइरहेको छैनौँ। हिजो पनि लडायौँ, आज पनि लड्छौँ। तर हामीलाई पनि के भन्छ हामी यो दुईवटा चपेटामा कसरी पऱ्यो भने दिने मान्छेले चाहिने चिजहरू पनि दिँदैनन् अनि गाली गर्ने मान्छेले यताबाट गाली पनि गरिरहेछन्। त्यस कारणले हामी यो चपेटामा परेकोले राज्य सरकार जिम्मेवार छ, सरकारले त्यो भूमिका निर्वाह गरेन, अभिभावकै भूमिका। बरु हाम्रो लागि जनताले पनि बोलिदिनु पऱ्यो। एउटा कुरा त्यो किन उहाँहरूकै लागि हामी लडिरहेछौँ। दोस्रो कुरा आम नागरिकहरूलाई पनि म के भन्छ अपिल गर्न चाहन्छु भनेदेखि चाहिँ यो सबैको सामूहिक लडाइँ हो। यो कुनै जात धर्म पार्टी आस्था यो त्यो अथवा वर्ग अथवा प्रोफेसन डाक्टर त्यो भन्नुभन्दा पनि हामी सबैको सामूहिक लडाइँ भएकोले त्यति नै नागरिकहरूको यसमा के भन्छ रोल हुन्छ। यदि जो हामीले विदेशमा हेऱ्यौँ भने कहाँ नागरिकहरू अनुशासित भए त्यहाँ त कन्ट्रोल भयो त्यो रोग होइन। जस्तै चाइनामा, कोरियामा, ताइवानमा, सिङ्गापुरमा या सरकारले त्यो बाध्यकारी अवस्था सिर्जना गर्यो, त्यो नेतृत्व त्यो ढङ्गको क्वालिटीको थियो। जबरजस्ती या त स्वयंले जसरी हुन्छ अनुशासित नागरिक बने अथवा भए त्यहाँ यो कन्ट्रोल भयो। जहाँ अनुशासन पालना गरिने यसलाई हल्का फुल्का रूपमा लियो, अमेरिकामा होला अथवा युरोपको कतिवटा ठाउँमा भयो अथवा कतिवटा ठाउँमा लकडाउन अहिले पनि गरिएन होला अथवा खुकुलो पार्यो होला अथवा जनताहरूले पनि त्यसलाई अनुशासित भइदिएन होला, त्यो ठाउँमा यो सङ्क्रमण रोक्न गाह्रो भयो। त्यस कारणले यो हामी सबैको अघि एज अ होल WHO ले त यो संसारकै मानव जातिको कुरा गरिरहेको छ। यहाँ 50% 60% कति रहन्छन् रहँदैनन्, कति सङ्क्रमित हुन्छन् भन्ने अवस्था मानव जातिको यो सामूहिक लडाइँ हो। अब यहाँ देश रहेन, चाइना लडिरहेको होला, अमेरिका लडिरहेछ। भोलि हिजो भुइँचालो आउँदाखेरि अमेरिकाले हामीलाई सहयोग गर्थ्यो, भारतले गर्थ्यो, तर ऊ आफै लडाइँ लडिरहेछ भने यो युद्ध हामी आफूले लड्नु छ। हामीलाई सहयोग गर्ने हातहरू कम हुनेछन् किनभने सबैको आफ्नो लडाइँ छ भने हाम्रो रिसोर्सेसले यो लडाइँ लड्न गाह्रो हुने भएकोले त्यो स्थिति आउनुभन्दा अगाडि नै हामी संयमित भएर हामीले अनुशासित भएर यो रोगलाई फैलिन नदिन, अझ बढ्न नदिनको लागि सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ सचेत भएर सोसियल डिस्टेन्सिङका कुराहरू, सेल्फ क्वारेन्टाइनका कुराहरू, यो सबै चिजहरूलाई मेन्टेन गरिदिनु पऱ्यो र हामीले एकअर्कालाई सहयोग गरेर एकअर्कालाई विश्वास गरेर हातमा हात हालेर यो सामूहिक लडाइँ भएकोले जीवन बचाउँ, सबैको मानव जातिको अस्तित्वमाथिको प्रश्न हुन सक्छ। आफू पनि बाँचौँ, अरूलाई बचाउँ, आफू पनि जोगौँ, अरूलाई पनि जोगाउँ। र कसरी हेर्नु पऱ्यो भने मैले तपाईँलाई भेट्दाखेरि मलाई भाइरस छ भनेर बुझ्नु पऱ्यो, तपाईँलाई नसारौँ भनेर हिँड्नु पऱ्यो। अब किनभने यो कसलाई छ थाहा छैन। मैले तपाईँलाई भेट्दाखेरि तपाईँलाई भाइरस छ भनेर म हिँड्नु पऱ्यो, म तपाईँसँग जोगिनु, म तपाईँसँग डिस्टेन्स हुनु पऱ्यो। हामीले मलाई पनि भाइरस छ अरूलाई सार्दिन भन्ने रूपले हिँड्नु पऱ्यो र अरूलाई भेट्दाखेरि त्यो सबैलाई भाइरस छ भने तिनीहरूसँग जोगिनुपर्छ भन्ने हिसाबले हामी हिँड्नु सचेत र सतर्क। हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ थियो डाक्टर लोचन कार्की, नेपाल चिकित्सक सङ्घका केन्द्रीय अध्यक्ष, जेनरल फिजिसियन, वीर अस्पतालमा उहाँ कार्यरत हुनुहुन्छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। You are watching Yoho Television HD. Stay connected.